भाइहरू, यदि हामीहरू नमाज पढ्छौँ भने वास्तवमा हामी जन्नतको हकदार, जन्नतको भागीदार, वास्तवमा हामी स्वर्गको उत्तराधिकार हुन सक्छौँ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि वल्लदीन हुम अला सलावातिहिम युहाफिजुन, कि वास्तवमा जुन व्यक्तिहरू आफ्नो नमाजको सुरक्षा गर्छन्, आफ्नो नमाजलाई कायम गर्छन् समय समयमा, यसमा अल्छीपना गर्दैनन् भने उलाइका हुमुल वारिसुन, तिनीहरू नै वास्तवमा तिनीहरू नै वारिस हुन्, तिनीहरू उत्तराधिकार हुन्। कसको? अल्लदीन यरिसून अल फिरदौस, फिरदौस अर्थात् जन्नतको वारिस, तिनीहरू जन्नतको उत्तराधिकार, स्वर्गको चाहिँ तिनीहरू भागीदार हुन्। हुम फिहा खालिदुन, तिनीहरू त्यस स्वर्गमा चाहिँ सधैँ रहनेछन्, सधैँमा सधैँको लागि त्यसमा तिनीहरू बसोबास गर्नेछन्। र त्यसै गरी चाहिँ नमाज पढ्दाखेरि हामी अल्लाहको दयाको पात्र हुन्छौँ, अल्लाहको रहमत अवतरण हुन्छ। अल्लाह तालाले भन्नुभएको छ व अकीमुस सलात व आतुज जकात व अतिउर रसूल लअल्लकुम तुरहमुन, अर्थात् तिमीहरू नमाज कायम गर र धर्मदान अर्थात् जकात दिँदै गर अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण र आज्ञा पालन गर, लअल्लकुम तुरहमुन, ताकि तिमीहरूमाथि अल्लाहको दया, अल्लाहको कृपा अवतरण होस्, तिमीहरू अल्लाहको दयाको पात्र भइहाल, अल्लाहको रहमत तिमीहरूमाथि अवतरण होस्। र त्यसै गरी यो नमाज चाहिँ मनुष्यहरूको लागि प्रकाश भएर पर्लैको दिनमा आउँछ। यो प्रकाश हुन्छ, नूर हुन्छ, जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वस्सलातु नूर, यो नमाज चाहिँ प्रकाश हो, नूर हो, रोशनी हो। अनि चाहिँ यो सदका जुन धर्मदान हामी गर्छौँ यो हाम्रो लागि चाहिँ यो एउटा प्रमाण हुन्छ। अनि यो अल्लाहको लागि धैर्य राख्नु यो एउटा यो पनि यो प्रकारको चाहिँ प्रमाण हो। अनि यो कुरान चाहिँ हाम्रो लागि अल्लाहको दरबारमा गवाही दिन्छ वा हाम्रो खिलाफ यो हुन्छ। अनि प्रत्येक व्यक्ति कुल्लु नास यगदु फबाइउ नफ्सु फमुतिकुहा औ मुबिकुहा, प्रत्येक व्यक्ति बाहिर निस्किन्छ, आफ्नो शरीरको त्यो सौदा गर्छ वा त्यसले त्यो आफ्नो शरीरलाई स्वर्ग चाहिँ नर्कबाट बचाइलिन्छ वा चाहिँ त्यसले आफ्नो शरीरलाई नरकको हवाला गरिदिन्छ।